नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। गत साता राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन बेलायतमा सम्पन्न भएको छ। विश्वभरका नेताहरू जलवायु परिवर्तनको असर र यसको न्यूनीकरणका बारेमा गम्भीर छलफल गरेका छन्। जलवायु परिवर्तन पृथ्वी र यसमा निर्भर सबैको साझा समस्या भएको छ। जलवायु परिवर्तन सम्बन्धी नेपालले लिएको नीति र कार्ययोजनाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। नेपालमा उत्पादित बिजुलीले भारतीय बजारमा औपचारिक रूपमा प्रवेश पाएको छ। यसलाई नेपालको जलविद्युत उत्पादनको क्षेत्रमा निकै ठुलो उपलब्धि ठानिएको छ। सरकारले आन्तरिक खपत बढाउँदै छिमेकी मुलुकमा विद्युत बिक्री गर्ने योजना अघि बढाएको छ। यसबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन बेलायतमा जारी छ। जलवायु परिवर्तनका कारण विश्वभर परिरहेको प्रतिकूल प्रभाव, त्यसको न्यूनीकरण, अनुकूलनका रणनीति र कार्यक्रम तय गर्न विश्वका नेताहरू छलफलमा जुटेका छन्। कार्तिक 14 गतेबाट 26 गतेसम्म हुने यो सम्मेलनमा 100 भन्दा बढी देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको सहभागिता छ। सम्मेलनमा सम्बोधनका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले भोगिरहेको जलवायु परिवर्तनको प्रतिकूल असरबारे चर्चा गर्दै हिमाली क्षेत्रको संवेदनशीलताप्रति विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री देउवाले हिमाल मानव जीवनसँग प्रत्यक्ष गाँसिएको, मानव समुदायको उन्नति र प्रगतिको स्रोतको रूपमा रहेको, तर जलवायु परिवर्तनका कारण हिमालमा परिरहेको असरले विश्व समुदाय नै प्रभावित पार्ने बताउनु भएको थियो। Rapid warming in Himalaya poses a serious threat to food, water, energy and human security of the entire region. Glacier melting also contribute to the existential threat to the coastal and island countries due to sea level rise. I therefore urge world leaders to recognize specific climate vulnerability in high mountains. विश्व जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताप्रति प्रतिबद्धता दोहोर्याउँदै प्रधानमन्त्री देउवाले सो सम्झौता कार्यान्वयन गर्न विकसित मुलुकहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। सन् 90 को दशकको मध्यदेखि नेपालले जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई नीतिगत रूपमा उठाउँदै आएको छ। 2015 मा के निर्णय गरियो भनेदेखि यो चाहिँ तापक्रम बढ्ने क्रम अब माथि जान दिनु हुँदैन, यसलाई हामीले कम गर्नुपर्छ। त्यो कम गर्न हरितगृह ग्यासको उत्सर्जन हामीले कम गर्नुपर्छ। तर अब एउटा अपेक्षा नि कति कम गर्ने त भन्दाखेरि उसले के भन्यो भनेदेखि त्यो पेरिसको सम्मेलनले सन् 2100 सम्म औसत तापक्रम 1.5 डिग्री सेल्सियस हुनुपर्दछ। यदि त्यो हामीले गर्न सकेनौँ भनेदेखि 2 डिग्री भन्दा माथि जानु हुँदैन भन्ने उसले निर्णय गर्यो 2015 मा। र त्यसपछि उसले के व्यवस्था गर्यो भनेदेखि त्यो त हाम्रो गन्तव्य त्यो हो, तर कसरी त्यहाँ पुग्ने त भन्दा उसले हरेक मुलुकहरूले अब भलन्टरीली नै म यसरी चाहिँ कम गर्छु, यसरी कम गर्छु भन्ने एक खालको प्रतिबद्धता, हैन, प्रतिबद्धता दस्तावेज तयार गर्ने र त्यो चाहिँ नि UNFCCC लाई प्रस्तुत गर्ने भन्ने एउटा परिपाटी, एउटा संयन्त्र, एउटा विधि स्वीकार गरियो र तदअनुरूप नेपालले नि आफ्नो त्यहाँ पठाएको छ। अरू मुलुकहरूले पनि पठाएका छन्। त्यो चाहिँ नि भलन्टरीली, कुनै एउटा लिगल्ली अथवा कानुनी रूपमा बन्देज राखिएन, हैन। मैले यसो गर्छु यसो गर्छु यसो गर्छु भनेर पठाएको। त्यसपछि अब 6 वर्ष भयो, हैन, पेन्डेमिक भयो पोहोर। अब यसपालि पेन्डेमिकले गर्दा त्यति प्रभावकारी रूपमा
योभन्दा अगाडिको मेड्रिडमा भएको सम्मेलन हुनु पाएन। अब यसपालि चाहिँ नि यो ग्लासगोमा के भयो त भनेदेखि अब यो पहिलोपल्ट यो पेन्डेमिक पछि अब विश्वका सबै नेताहरू आउने, पेरिस सम्मेलनको 6 वर्ष पनि भइसक्यो र त्यसपछि चाहिँ नि थुप्रै वैज्ञानिक प्रतिवेदनहरू आए हैन, यसै वर्ष पनि आयो। त्यो वैज्ञानिक प्रतिवेदनले के भन्यो भनेदेखि हामी चाहिँ नि 1.5 डिग्री सेल्सियसमा पुग्ने जुन हाम्रो गन्तव्य हो त्यो चाहिँ नि अब 2100 सम्म होइन है, त्यो चाहिँ नि अहिलेकै दरमा हामीले उत्सर्जन पठाइराख्ने हो अथवा गरिराख्ने हो भनेदेखि हामी चाँडै नै 1.5 डिग्री सेल्सियसमा हामी पुग्दछौँ, हामी 2040 तिरै पुग्दछौँ। त्यसकारण यो उत्सर्जन कम गर्ने जुन हाम्रो प्रतिबद्धता हो त्यसलाई बढाउनु पर्यो हैन, अहिलेको प्रतिबद्धताले पुगेन, बढाउनु पर्यो भन्ने यो प्रतिवेदनहरू पनि, वैज्ञानिक प्रतिवेदनहरू पनि आए। त्योभन्दा अगाडि पनि थुप्रै 10-15वटा प्रतिवेदनहरू छन् हैन, वैज्ञानिक प्रतिवेदनहरू। त्यसपछि यस वर्ष के पनि भयो भनेदेखि यस वर्ष धेरै ठाउँमा विभिन्न खालका मौसमी घटनाहरू हैन, विषम मौसमी घटनाहरू भए। अमेरिकामा थुप्रो व्यापक डढेलो लाग्यो हैन, जर्मनी र यो पश्चिमी युरोपमा ठुलो बाढी आयो, चाइनामा आयो, भारतमा आयो, हाम्रै मुलुकमा पनि हामीले बाढीका घटनाहरू भोग्यौँ हैन। नेपालमै पनि अब अक्टोबरमा हैन, कार्तिकमा यति ठुलो स्तरमा विषम पानी पर्यो, त्यसले विनाश गर्यो हैन। तातो गर्मीको कारण क्यानाडा र पश्चिमी उत्तर अमेरिकामा ठुलो चाहिने हिट वेभ आयो हैन। यी सबै कारणले गर्दाखेरि अब र त्यो AR6 भनेर जुन चाहिने यसपालि अगस्तमा निस्क्यो प्रतिवेदन, उसले के भन्यो भनेदेखि जलवायु परिवर्तन अब भविष्यको विषय होइन, जलवायु परिवर्तन हुँदैछ, अहिले भइरहेछ र हामी त्यसको प्रभाव भोग्दैछौँ भन्ने चाहिँ नि ती अनुभव र प्रतिवेदन आएको हुनाले अब ग्लासगोमा चाहिँ नि यी सबै कारणले गर्दा अब ग्लासगोले अर्को ऐतिहासिक भूमिका निर्वाह गर्नुपर्दछ। यसमा सहभागी भएका जो राष्ट्र प्रमुखहरू छन् उनीहरूले यी विषयमा एउटा तापक्रम कम गर्ने विषयमा, त्यसपछि अर्को गएर एम्बिसन बढाउने विषयहरूमा, त्यसपछि गएर विकासोन्मुख मुलुकहरू हैन, नेपाल जस्ता मुलुकलाई जुन 2009 देखि सहयोग खास गरी त्यो प्रभावसित जुझ्न र हाम्रो आर्थिक प्रणालीलाई खनिज इन्धनबाट नवीकरणीय ऊर्जामा रूपान्तरण गर्नको लागि चाहिने जुन रकम छ त्यो रकम दिने भन्ने जुन प्रतिबद्धता थियो त्यो उनीहरूले पुरा गरेको छैन हैन। यी विषयहरूमा विषय उठ्नेवाला थियो र त्यही विषयहरू चाहिँ उठे। त्यसपछि अब नेपालमा पनि अब हाम्रो प्रधानमन्त्री जानुभयो, प्रधानमन्त्री गएर 1.5 डिग्री सेल्सियसमा राख्नको लागि विश्वका अरू मुलुकहरूले प्रतिबद्धता गर्नु पर्यो भन्ने कुरा प्रधानमन्त्रीले को भाषणमा थियो। त्यसपछि गएर यही आर्थिक सहयोगको विषय 2020 सम्म हरेक वर्ष $100 बिलियन हैन विकासोन्मुख मुलुकहरूलाई दिने भन्ने जुन एउटा प्रतिबद्धता थियो त्यो फेरि चाहिँ नि पुर्याउनु पर्यो, त्यो पुगेन हैन। त्यसपछि गएर अब यो खास गरी अहिले पछिल्लो कालखण्डमा नेपालमा जुन खालको हामीले क्षति र हानिहरू भेट्यौँ, नोक्सानी भोग्यौँ, जसलाई UNFCCC को भाषामा लस एन्ड ड्यामेज भन्छ हैन, मान्छे मर्ने र अरू खालका क्षति नोक्सानीहरू, त्यसको लागि विकसित मुलुकहरूले उनीहरूको नैतिक र ऐतिहासिक दायित्व भएको हुँदा उनीहरूले पहिले नै उत्सर्जन गरेको ग्यासले यो जलवायु प्रभावित भयो, यी घटनाहरू देखिए, त्यसले असरहरू बढाए भन्ने खालको तर्क पहिलेदेखि आइरहेको होइन। खास गरी यो अल्प विकसित मुलुकहरूले, टापु मुलुकहरूले उठाइरहेको विषय होइन। UNFCCC को लेनदेनमा यो जुन हानि नोक्सानी भएको छ, यो हानि नोक्सानी अब एकदम बढ्दै गइराखेको छ। हामीले त्यो हानि नोक्सानी त्यतिकै त्योसित बिहोर्न सक्दैनौँ। त्यसकारण हामीलाई तिमीहरूले भनौँ न भाषा चाहिँ नि क्षतिपूर्तिको भाषा हैन, कम्पेन्सेट गर्नुपर्ने भन्ने भाषा थियो। र यो लेनदेनमा UNFCCC को लेनदेनमा मुख्य दुईटा विषय छन्, एउटा न्यूनीकरणको विषय जसलाई हामी मिटिगेसन भन्छौँ, एउटा एडाप्टेसनको विषय भनेको त्योसित अभ्यस्त अनुकूल रहने विषय। यो दुईटा विषयमा चाहिँ नि छलफल हुने हो।
अल्पविकसित मुलुक र हाम्रो टापु मुलुकहरूको माग के रह्यो भनेदेखि यो दुईवटा मात्रै होइन, अब यो लस एन्ड ड्यामेजमा पनि कुरा गर्नु पर्यो, यसलाई चाहिँ तेस्रो विषय बनाउनु पर्यो भन्ने माग गरेको। पेरिस सम्झौताले निर्दिष्ट गरेको मार्गचित्र अनुसार नेपालले आफ्ना प्रतिबद्धता पूरा गरेको छ भने सन् 2045 भित्र कार्बन उत्सर्जन शून्यमा पुग्ने लक्ष्य राखेको छ। प्रधानमन्त्री देउवाले नेपालले सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य राखेको भन्दै आफ्नो अर्थतन्त्रका हरेक क्षेत्रलाई कार्बन उत्सर्जन रहित तुल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपालले जलवायु सम्बन्धी नीति, रणनीति र अनुगमनका कार्ययोजना निर्माण गरी अघि बढेको छ। नेपाल कुल ऊर्जा मागको 15% स्वच्छ ऊर्जाबाट पूर्ति गर्नेतर्फ अघि बढेको छ। अब चाहिँ नेपाल चाहिँ अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले कि चाहिँ नेपालमा जो बाढ आएको, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ 200 भन्दा बढी मान्छे मरिसकेका छन्, कति बेपत्ता छन्, त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि, तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ यसले यो प्रतिबद्ध चाहिँ देखिएको छ। नेपालको वन क्षेत्र 45% कायम गर्ने योजना छ भने कम्तीमा 80% जलवायु वित्त स्थानीय जलवायु सम्बन्धी कार्यलाई सहयोग गर्ने नीति लिएको छ। नेपालका प्रयासहरू विश्वका धेरै देशको लागि अनुसरण योग्य रहेका छन्। जलवायु परिवर्तनको सबैभन्दा बढी असर हिमालमा परिरहेको र यसले नेपाल मात्र नभएर विश्वमै सङ्कट निम्त्याइरहेको तर्फ विश्वको ध्यान आकृष्ट गर्नु नेपालको लक्ष्य हो। यो मुद्दालाई प्रधानमन्त्री देउवाको सम्बोधनमा स्पष्ट रूपमा आएको छ। खास गरी विकासोन्मुख मुलुकहरूले यो जलवायुसित जुझ्नको लागि केही काम गर्नुपर्छ, उनीहरूलाई हामीले सहयोग गर्नुपर्छ। त्यो सहयोग केबाट गर्ने भन्दा यो नापा भन्ने संयन्त्रबाट गर्ने, अनि त्यसले चाहिँ नि मुलुकले के गर्ने भन्ने खालको खाका बनाउने, त्यसमा चाहिँ नि यति रकम चाहिन्छ, यो कार्यक्रम गर्ने भन्ने एउटा प्रस्तुत पनि गर्ने, अनि त्यसपछि त्यसलाई सहयोग गर्ने भन्ने एउटा त्यो प्रकरण अगाडि थियो। नेपालले झन्डै चाहिँ 2009तिर, नेपाल अलिक अबेर भयो, 2009तिर उसले नापा उसले बनायो, जसलाई हामीले अलिकति एक्सटेन्डेड नापा भने, नापाभन्दा अलिकति बढी काम उसले प्रस्ताव गर्यो, रिपोर्टहरू बनाइए। त्यसपछि 2011मा यो जलवायु नीति हैन, नेपाल सरकारले जलवायु नीति पारित गर्यो। त्यसपछि गएर स्थानीय स्तरमा हैन, राष्ट्रिय स्तरमा मात्रै हैन, लोकल स्तरमा पनि गर्नुपर्छ भनेर लोकल एडाप्टेसन प्लान अफ एक्सन भनेर एउटा अवधारणा ल्याइयो। तदनुरूप केही कामहरू भइरहेछ। अनि 2019मा यो जलवायु नीति जुन छ त्यो जलवायु नीतिलाई त्यसलाई परिमार्जन गरेर नयाँ नीति ल्याइएको छ। त्यसकारण अब पेपर्समा यस्ता नीतिहरू पनि छन्। हामीले अब पेरिस सम्झौता अथवा अन्तर्गत हामीले सबमिट गर्नुपर्ने जुन नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन भन्छन् नि, राष्ट्रिय स्तरमा हामीले यो गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हैन, त्यो पनि हामीले बुझायौँ। 2016मा एउटा बुझायौँ, अस्ति हामीले अर्को एउटा बुझायौँ। त्यसकारण यो गर्छौँ भन्ने प्रतिबद्धताहरू त छ। केही कामहरू पनि भएका छन् स्थानीय स्तरमा हैन, जस्तो वन व्यवस्थापनको विषयमा, सिँचाइको कुरामा, त्यसपछि गएर जनजीविकाको विषयमा, त्यसपछि गएर खानेपानी र सरस्वास्थ्यको विषयमा निकै कम ग्यास उत्सर्जन गर्दछौँ हामी अल्पविकसित मुलुकमा पर्दछौँ हैन। हामीले जति यो हरितगृह ग्यास उत्सर्जन गर्दछौँ त्यो विश्वका अरू मुलुकले गर्ने मतलब मात्राको तुलनामा अत्यन्तै हाम्रो कम छ हैन। त्यसकारण अब सैद्धान्तिक रूपमा हामीले हाम्रो त्यो उत्सर्जन शून्य बनाए पनि हैन, सैद्धान्तिक रूपमा त्यसले अरूले त्यही गरिराख्ने हो भनेदेखि त्यति भनौँ न खास असर पर्दैन। तर हामीले हाम्रो पेट्रोलियममा हाम्रो निर्भरता कम गर्नु हैन, किनभने हामी निकै हाम्रो मुलुकको रकम, हाम्रो मुलुकको स्रोत हामी पेट्रोलियम आयात गर्न हामी चाहिँ नि खर्च गर्दछौँ हैन, जुन बढेको बढै छ। त्यसलाई कम गर्नु त्यो हाम्रो लागि बाटो हो। त्यस्तो बाटो अझै पनि सही रूपमा हैन हुन सकेको हामी चाहिँ देख्दैनौँ। यद्यपि हामीले हैन
2050 सम्म हामी नेट न्युट्रल भनेको कुल शून्य, हामीले जति उत्सर्जन गर्छौँ त्यति नै चाहिने मुलुकभित्र चाहिँ हामी त्यसलाई सोच्छौँ कार्बन डाइअक्साइड, त्यो भन्ने एउटा उद्देश्य गरिएको थियो प्रधानमन्त्रीको भाषणमा। त्यो फेरि 2045 भनेर भनियो होइन। फेरि प्रधानमन्त्रीको भाषणमा चाहिँ हामीले 2045 त्यो गर्छौँ, 2030 सम्म 15% हाम्रो ऊर्जाको स्रोत नवीकरणीय हुनेछ र त्यसपछि 45% नेपालमा वन जङ्गलको क्षेत्रफल होइन, टोटल हाम्रो क्षेत्रफलको 45% हुने भन्ने प्रधानमन्त्रीको भाषणमा त्यो भनिएको छ। अघिल्लो सातादेखि नेपालमा उत्पादित बिजुलीले भारतीय बजारमा औपचारिक रूपमा प्रवेश पाएको छ। यसलाई नेपालको जलविद्युतको क्षेत्रमा निकै ठुलो उपलब्धि र कोसेढुङ्गा मानिएको छ। सरकारले आन्तरिक खपत बढाउँदै छिमेकी मुलुकमा विद्युत बिक्री गर्ने योजना अघि बढाएको छ। यसबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। गत सातादेखि भारतले पहिलोपटक औपचारिक रूपमा खुला प्रतिस्पर्धामा नेपाललाई बिजुली निर्यात गर्ने अवसर दिएको छ। नेपालमा उत्पादित बिजुलीले भारतीय बजारमा प्रवेश पाएको छ। भारतको विद्युत मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारको लागि नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति दिएको हो। भारतीय बजारमा प्रवेशको अनुमति पाएको यो अवस्थाले अब नेपालको जलविद्युतको बजार विस्तार भएको छ। विद्युत उत्पादनले गति लिँदै गर्दा राष्ट्रिय आयको नयाँ ढोका खुलेको छ। यसअघि नेपाल र भारत बीच विद्युत साटासाट हुँदै आएको थियो। नेपालले बर्खायाममा बढी भएको बिजुली भारतलाई दिने र उत्पादन कम भएको बेला हिउँदमा भारतबाट ल्याउने गरेको थियो। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी दरमा भारतबाट विद्युत आयात गर्दै आएको छ। अब भने नेपालले पनि भारतमा विद्युत बेच्न सुरु गरेको छ। अहिले भएको सहमतिले 39 मेगावाट विद्युत बिक्री गर्न बाटो खुलेको हो। अहिले आयात भइरहेको ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनबाट प्राधिकरणले विद्युत निर्यात सुरु गरेको थियो। यो हामीले गत हप्ता अस्ति 17 गते कार्तिकबाट चाहिँ हामीले भारत एक्सचेन्जमा चाहिँ हाम्रो पनि एनर्जी चाहिँ हाम्रो त्यो मार्केटमा छिरेको छ होइन। हामीले अहिले भारत सरकारले हामीलाई अहिले 39 मेगावाटसम्म चाहिँ बिक्री गर भनेर अनुमति दिएको छ। तर त्यो चाहिँ कम्पिटेटिभ इन्डियन मार्केटमा हो होइन। हामीले अस्ति कार्तिक 17 गतेदेखि लगातार आजसम्म अब जहिलेसम्म हामीसँग एनर्जी सफिसियन्ट हुन्छ त्यो समयसम्म हामी 39 मेगावाट खुला प्रतिस्पर्धामा बेचिराख्छौँ। अहिले यो खास अब भारतले अहिले हामीलाई दुईवटा खास हाम्रो पुरानो आयोजनाहरू त्रिशुली र देवीघाट जो दुईवटा आयोजनाको फुल क्यापासिटी नै 39 मेगावाट हो होइन। ती दुईवटा आयोजनालाई चाहिँ हामीले स्वीकृति दिएको छ। त्यस्तै हामीले अहिले यो तामाकोशी 456 मेगावाटको, भोटेकोशी 45 मेगावाटको, मर्स्याङ्दी 70 मेगावाटको यी आयोजनाहरूबाट पनि उत्पादित बिजुली पनि भारतीय खुला प्रतिस्पर्धा बजारहरूमा बेच्नको लागि हामीले अनुमति मागेको छौँ। त्यो अन द प्रोसेसमा छ। आशा गरौँ भविष्यमा यदि त्यो एप्रुभल भएर आयो भने जुन बेला हामीसँग अत्याधिक एनर्जी हुन्छ त्यो बेला हामी यसरी नै भारतीय बजारहरूमा खुला प्रतिस्पर्धामा बेच्छौँ। तर अहिले हाम्रो होल इन्स्टल क्यापासिटी करिब 2000 मेगावाटको उसमा छ, हाराहारीमा छ। र अहिले सबै आजको अवस्थामा तपाईँले सोध्नुभयो भने कुलेखानीको समेत गरिकन कुलेखानीलाई पनि फुल फेजमा चलाउने हो भने हामीसँग अहिले करिब 1650 मेगावाट जेनेरेसन छ अहिले है। तर यसलाई हामीले अरू 300 मेगावाट पनि बढाउन सक्छौँ पिकिङको लागि। तर अहिले हाम्रो त्यो अवस्थाको डिमान्ड छैन। अहिले पूर्ण रूपमा नेपालकोमा हामीसँग सप्लाई धेर छ, डिमान्ड एकदम कम छ। यो खास किन भन्दाखेरि यो दुईवटा कारण छ। एउटा असोज र कार्तिक महिना नै नेपालको सबै फेस्टिभलहरू पर्छ। दसैँ तपाईँले तिहार छठ भयो। यो हुँदाखेरि यी समय फुल फ्लेजमा कुनै पनि उद्योग धन्दा
कल कारखानाहरू चलेको अवस्था हुँदैन। त्यस्तै कयौँ स्कुल कलेज होटलहरू यो समय फुल फ्लेजमा नचलेको अवस्था। र अर्को चाहिँ फेरि हाम्रो वातावरण, तपाईँले तराईमा जानुभयो भने अलिक शीतल सुरु हुन्छ र काठमाडौँमा पनि कम्प्लिट जाडो आइसकेको हुँदैन। त्यो हुँदाखेरि हाम्रो इनर्जी चाहिँ सबैभन्दा बढी जेनेरेसन हुने समय भयो, खपत चाहिँ सबभन्दा कम हुने समय हो। करिब अब 7,000 मेगावाटसम्मको आयोजनाहरू चाहिँ केही वर्षभित्र सम्पन्न हुने लक्ष्य छ। भारतलाई बेच्ने बङ्गलादेशलाई बेच्ने भन्ने कुराहरू चाहिँ धेरै अगाडिदेखि सुरुवात भएका चिजहरू हुन्। अहिले भर्खरै मात्र अस्ति कार्तिकदेखि मात्र हामीले भर्खर पहिलोचोटि नेपालको एउटा हिस्ट्रीमा पहिलो एउटा प्याराडिम एउटा सिफ्टै गरेको। हामीले 39 मेगावाट बेच्न सुरु गरे पनि एउटा इन्डियाको प्रतिस्पर्धी बजारमा हामीले 39 मेगावाट पावर चाहिँ बेच्न सुरुवात गरेका छौँ। अहिले देशमा पर्याप्त विद्युत उत्पादन भइरहेकोले खेरा जाने चिन्ता थियो। अहिले विद्युतको जडी क्षमता 2000 मेगावाट भन्दा बढी पुग्दैछ भने करिब 1700 मेगावाटसम्म बिजुली सहज ढङ्गले आपूर्ति हुन सक्छ। सामान्य अवस्थाको उच्चतम माग 1400 मेगावाट मात्रै छ। अहिले नेपालमा विद्युत उत्पादनको सहज स्थितिसँगै बचतमा रहेको छ। यही अवस्थामा दिउँसोको समय करिब 200 र रातको समयमा 500 मेगावाट बिजुली बचत हुने देखिन्छ। अहिलेको बचतको अवस्थामा र निर्माणाधीन आयोजना सम्पन्न हुँदै जाने भएकोले आन्तरिक खपत बढाउनुको साथै बचत भएको थप विद्युत निर्यातको योजना सरकारले अघि बढाएको छ। अहिले त्रिशुली र देवीघाटको 39 मेगावाट विद्युत निर्यात सुरु भएपछि नेपालको जलविद्युत विकास नयाँ चरणमा प्रवेश गरेको छ। नेपालले बेच्न चाहेको माथिल्लो तामाकोसी, मर्स्याङ्दी र माथिल्लो भोटेकोसी विद्युत गृहबाट उत्पादित बिजुली बिक्री गर्न पनि प्रक्रिया अघि बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यसका साथै थप प्रसारण लाइन र स्टेसन निर्माणको काम पनि अघि बढेको छ। करिब 2028मा पुग्दाखेरि हामी 5000 मेगावाट बिजुली एक्सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबको हाम्रो टार्गेट छ। 15000 मेगावाट बिजुली निकाल्दाखेरि 10000 आन्तरिक खपतको लागि र 5000 मेगावाट बिजुली नजिकको छिमेकी मार्केट बङ्गलादेश र इन्डियामा लाने हाम्रो सोच छ। र तदनुकूल हामीले द्विपक्षीय संयन्त्रहरूमा भारतसँग पनि छलफल गरिरहेछौँ। विभिन्न चरणमा मिटिङ भएको छ। नेपाल र इन्डियाको बिचमा इन्टरकनेक्सन कता हुनुपर्छ भनेर आइडेन्टिफाई गरिसकेका छौँ। यो ट्रान्समिसन लाइन मास्टर प्लानमा त्यो आइडेन्टिफाई छ। र अर्को नेपाल भारतको जोइन्ट टेक्निकल टिम छ। त्यसले नेपालमा भुटानमा विभिन्न टाइम फ्रेममा आउने आयोजनाहरूलाई ध्यानमा राखेर कुन प्रसारण लाइन बनाउने भनेर चाहिँ रिकमेन्ड गरेको छ। र अहिले हामीले इन्डियाको लागि 6 वटा ठुला 400 केबीका लाइनहरू जाने आइडेन्टिफाई गरेका छौँ। अरू पनि हाम्रो अलरेडी 10 वटा चाहिँ अरू इन्टरकनेक्सन लाइनहरू छ। 33 केबीका 66 केबीको 132 को। अब अहिले 400 केबी एउटा चाहिँ अपरेसनमा भयो ढल्केबार मुजफ्फरपुरको। र अर्को अहिले हालै क्याबिनेटबाट एप्रुभल पाए पछाडि नेपाल विद्युत प्राधिकरण र इन्डियाको पावर ग्रिड कर्पोरेसनको संयुक्त लगानीमा प्रसारण लाइन यो न्यू बुटबलबाट चाहिँ गोरखपुरसम्मको बनाउने अभियानमा उसमा जोइन्ट भेन्चर एग्रिमेन्टमा साइन भएको छ। र फर्दर चाहिँ त्यसको एक्टिभिटिज बढ्यो भने इन्डिया नेपालको इलेक्ट्रिसिटी सप्लाई रिलायबल गर्नको लागि र इम्पोर्ट एक्सपोर्ट गर्नको लागि बाटाहरू खुल्छ। त्रिदेशीय प्रसारणको सहमतिसँगै छिमेकी मुलुक बङ्गलादेशसँग व्यापार गर्न पनि तयारी भएको छ। अब मुलुकमा पर्याप्त विद्युत उत्पादन हुन सक्ने देखिएको छ। साथै सरकारले नेपाल विद्युत प्राधिकरणलाई बचत भएको बिजुली बेच्ने अनुमति दिएको छ। भारतसँगको अहिलेको सहमतिले भविष्यमा अन्य आयोजनाबाट उत्पादित विद्युत बेच्नको लागि पनि ढोका खुलेको छ।
अघिल्लो साता राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन सम्पन्न भएको छ र विश्वभरका नेताहरूले जलवायु परिवर्तनको असर र न्यूनीकरणका बारेमा गम्भीर छलफल गरेका छन्। नेपालले जलवायु सम्बन्धी लिएका नीति र कार्ययोजनाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौँ। यसका साथै नेपालमा उत्पादित बिजुलीले भारतीय बजारमा प्रवेश पाएको छ। आन्तरिक खपत बढाउने र बिजुली विदेशमा निर्यात गर्ने सरकारको योजनाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।